नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। लक्ष्मण गामनाङे उहाँ सिस्नुपानी नेपालका संस्थापक हुनुहुन्छ। सिस्नुपानी नेपालका हाल उहाँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँको हास्य व्यङ्ग्य विधामा नेपाली समाजमा ठुलो योगदान छ। उहाँका 3 कविता सङ्ग्रह प्रकाशित छन्, त्यसै गरी निबन्ध सङ्ग्रह 4 प्रकाशित भइसकेका छन्। अरू प्रकाशोन्मुख अवस्थामा पनि छन्। लक्ष्मण गामनाङेसँग आज म एउटा हास्य व्यङ्ग्य विधाका अगुवा, त्यो परिष्कृत नेपाली समाजको एउटा यस्तो रूप साहित्य जसले दर्पणको काम गर्छ, नेपाली समाजमा र विश्व सन्दर्भमा जे जस्ता घटना घटेका छन्, शासक प्रशासकहरू र समाजको पाटोलाई यसरी चित्रित गरिदिनुहुन्छ उहाँहरू जस्ता मानिसले, जसलाई ग्रहण गर्दाखेरि समाजले सहज बुझ्ने अनि पेट मिची मिची हाँस्ने यस्तो अवस्था सिर्जना हुन्छ। दुःख र सुखको दुवैको एउटा साथी जस्तो, पथ प्रदर्शक जस्तो, त्यस्तो देखा पर्छ हास्य व्यङ्ग्य विधा। लक्ष्मण गामनाङेसँग आज म यो सिस्नुपानी नेपालको पृष्ठभूमिसहित समसामयिक पछिल्लो अवस्था, नेपाली समाजलाई एउटा ऐनाको रूपमा उहाँहरूले जसरी हेर्नुभएको छ, हेर्नुहुन्छ, जे कुरा पस्कनुहुन्छ, ए समाज यो अवस्थामा छ भनेर त्यसरी बुझिनु पनि पर्छ। उहाँसँग आज म आज गाई जात्रा पर्व, सिस्नुपानी नेपालले 2 महत्त्वपूर्ण दिन, खास गरी तिहारमा हुने देउसी भैलोमा वर्षभरिका गतिविधिलाई कुनै न कुनै ढङ्गले नेपालका शासक प्रशासकहरूलाई सामुन्ने राखेर प्रस्तुत गर्छ, जसलाई नेपाली जनले खुब मजाले ग्रहण गर्छन् र त्यो एउटा कटु पक्ष उजागर हुन्छ। सिस्नुपानी नेपालले निरन्तर यो प्रयास गरेको छ। त्यसै गरी गाई जात्रा पर्वका दिन पनि केही न केही, जब सिस्नुपानी नेपाल विक्रम सम्बत 2055 सालमा स्थापना भयो, तत्पश्चात निरन्तर केही न केही प्रयास समाजको चरित्रलाई चित्रण गर्ने, दबाब सृजना गर्ने, शासक प्रशासकहरूलाई दबाब अनि आम नागरिकलाई सचेत गराउने ढङ्गले हास्य व्यङ्ग्य प्रस्तुत हुने गर्छ र त्यस्तो काममा उहाँहरू निरन्तर लागिपर्नु भएको छ। यस हिसाबले समाजका लागि उहाँहरू पथ प्रदर्शक एउटा गोको रूपमा पनि देखा पर्नुहुन्छ। लक्ष्मण गामनाङे एउटा लेखक पनि हुनुहुन्छ, राजनीति शास्त्रमा उहाँले स्नातकोत्तर गर्नुभएको छ, अर्थात् बुझ्ने सामर्थ्य राख्नुहुन्छ नेपाली समाजलाई। उहाँसँग आज म आज गाई जात्रा पर्व, यही गाई जात्रा पर्वलाई केन्द्रमा राखेर कतिपय मेरा विषय उठानहरू गाई जात्रासँग लक्षित पनि हुन सक्छन्, कसैले अन्यथा मान्नुहुने छैन। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब तपाईँलाई हामीले बुझ्दा साहित्य चाहिँ के हो भन्ने मेरो चाहिँ बुझाइ, म भलै कानुन र पत्रकारिताको विद्यार्थी, नेपाली समाजको, संसारको, मानव जातिको एउटा दर्पणको रूपमा, ऐनाको रूपमा तपाईँहरू काम गर्नुहुन्छ। तपाईँहरू जे बोल्नुहुन्छ, जे प्रस्तुत गर्नुहुन्छ, समाजको स्थिति यो रहेछ भन्ने एउटा त्यो बुझ्ने हामी प्रयास गर्छौँ भने नागरिक एज अ दर्शक बडा खुसी हुन्छन्। नेपालीहरू यतिखेर यसकारण दुखी छन्, COVID-19 मानिसहरूको ज्यान पनि गएको छ, गुजाराको समस्या छ, बेरोजगार छन्, अनि राजनीति आफैमा हाम्रो नेपाली समाजका लागि व्यङ्ग्य जस्तो पाएको छ। एज एउटा लक्ष्मण गामनाङे, अहिलेको नेपालको अवस्थालाई तपाईँका सामुन्ने म कविता देख्दैछु, अहिलेको स्थितिलाई कसरी चरित्र चित्रण गर्नुहुन्छ, तपाईँको बुझाइ के छ? मैले यहीँबाट सुरु गर्छु, म कम बोल्छु, तपाईँ धेर बोल्नुहुनेछ, म यसो विषय उठान गर्छु, तपाईँ त्यसलाई क्रमशः सम्बोधन गर्दै जानुहुनेछ र नेपाली समाजको चरित्रलाई चित्रण गर्ने प्रयास आज समग्रमा हुनेछ। कृपया लक्ष्मण गामनाङे। हजुर, अब नेपाली समाज सबै हामीले अनुभव गरिरहेछौँ, देखिरहेछौँ, होइन? एउटा लेखकको हिसाबले, एउटा हास्य व्यङ्ग्यकारको हिसाबले
हास्य व्यङ्ग्यकारको मात्र हिसाबले हेर्ने हो भने त विगतदेखि अहिलेसम्मको नेपाली समाज चाहिँ हास्य व्यङ्ग्यकारका लागि बडो उर्वर छ है यो उर्वर भूमि भयो एकदम उर्वर भूमि भयो हास्य व्यङ्ग्यका लागि विषय खोज्न कतै जानै पर्दैन हाम्रा नेताहरूका चरित्र हेरे हुन्छ हाम्रा मन्त्रीज्यूहरूका हाम्रा प्रधानमन्त्रीज्यूहरूका हामीले हाम्रा राजनीतिक दलहरूका गतिविधिहरू उहाँहरूले गर्नुभएका कामहरू देखि लिएर हाम्रा प्रशासनिक निकायहरू हाम्रा चाहिँ विकासका आयोजनाहरू तिनीहरूका परिणामहरू यी जम्मै कुरा वरिपरि हेऱ्यो भने हाम्रा लागि हास्य व्यङ्ग्य लेख्नका लागि प्रशस्त सामग्री छ त्यसले बजार त तपाईँहरूको अलिक कमजोर त बनाएको छैन किनभने स्वयं त्यो पात्रहरू जो नेपालीका प्रतिनिधित्व गर्ने अगुवाहरू स्वयं त्यो रूपमा त्यो चरित्र प्रदर्शन गरिरहेको छ भने तपाईँहरू बजार कमजोर त भएको छैन वास्तवमा एउटा यो राजनीतिक परिवर्तनले राजनीतिक अवस्थाले है हास्य व्यङ्ग्यमा पनि धेरै परिवर्तन ल्याउँदो रहेछ पहिला यहाँले भने जस्तै यो अहिलेको जुन 365 दिनको गाई यात्रा भन्ने एउटा आम प्रचलन छ हाम्रो नेपाली समाजमा सधैँ चलिरहेको जुन बेला त्यो खालको अवस्था अलिकति थिएन त्यो बेला हामी जस्तो हास्य व्यङ्ग्य लेख्नेहरूको गाई यात्रा कार्यक्रम गर्नेहरूको महत्त्व अलिकति बढी थियो होइन अब अहिले चाहिँ वास्तवमा घटेको छ र यहाँले यो एउटा तपाईँको आफ्नै शैलीमा सुनौ न यो वर्तमान अवस्था उप तपाईँको ऐच्छिक कुरा सुनौ हजुर यो राजनीतिक परिवर्तनहरू धेरै भए धेरैवटा राजनीतिक परिवर्तनहरू हामीले पनि देखिसक्यौँ हामी पनि 50-55 वर्षको उमेरको भइसक्यौँ पञ्चायती व्यवस्था भोग्यौँ त्यसका लागि लड्यौँ त्यस पछाडि बहुदलीय व्यवस्था आयो त्यस पछाडि बिचमा राजतन्त्रका लागि का विरुद्ध पनि लड्यौँ त्यस पछाडि अब अहिले गणतन्त्र आएको छ हुँदाहुँदा अहिले चाहिँ एकदम बहुमतको सरकार आएको छ त्यसका पनि हामी गतिविधि हेर्दैछौँ यही प्रसङ्गमा एउटा चाहिँ मलाई अचम्म लाग्छ जहिले पनि हामी हरेक पटक एउटा न एउटा समूहलाई दललाई नेतालाई पत्याउँछौँ होइन अनि त्यसलाई हामीहरू चाहिँ माथि पुर्याउँछौँ अनि त्यसले हामीलाई धोका दिन्छ अनि अर्को निस्किन्छ हामी त्यसलाई फेरि पत्याउँछौँ पत्याउँदै भन्ने म एउटा कविता कृपया म यही सुनाउँछु पत्याउँदै यिनीहरूले हामीलाई हाम्रो दुर्गतिको कारण पञ्चायती व्यवस्था हो भने मैले त्यो बेलाबाट सुरु गरेँ राणा शासनको कुरा छोडिदिएँ मैले किनभने मैले अनुभव गरेको छैन पञ्चायती व्यवस्था मैले पनि अनुभव देख्नुभयो त्यहीँबाट मैले सुरु गरेँ यिनीहरूले हामीलाई हाम्रो दुर्गतिको कारण पञ्चायती व्यवस्था हो भने हामीले पत्यायौँ र पञ्चायतलाई ढाल्यौँ हेर्दा हेर्दै यिनीहरूले झ्यालबाट पञ्चहरू हुले र हामीलाई पार्टीको ढोकाबाट बाहिर निकाले त्यसरी सुरु भयो यिनीहरूले हामीलाई हाम्रो सम्पूर्ण दुर्भाग्यको कारण राजतन्त्र हो भने हामीले फेरि पत्यायौँ र राजतन्त्र विरुद्ध लड्यौँ हेर्दा हेर्दै यिनीहरू कहिले राजाको बाहुलीमा नाम चढाउन गए कहिले पाउमा दाम चढाउन गए यो पनि हामीले भोग्यौँ यिनीहरूले संविधान सभा नयाँ नेपाल बनाउने कडी हो भने देशमा चमत्कार गर्ने जादुको छडी हो भने त्यो पनि हामीले मान्यौँ त्यो पनि हामीले मान्यौँ र भोट हालेर यिनीहरूलाई नै छान्यौँ हेर्दा हेर्दै यिनीहरूले संविधान सभालाई डान्स रेस्टुरेन्टमा ढाले र मातिएर नाङ्गा नाङ्गै नाच्न थाले यो पनि हामीले हेऱ्यौँ बहुत यिनीहरूले हामीलाई धर्म भनेको अफिम हो भनेर पढाए हामीले पत्यायौँ र मन्दिरहरू भत्कायौँ पुरेतहरूका जनै चुडाल्यौँ र झाँक्रीका ढ्याङ्ग्राहरू फुटाल्यौँ ज्योतिषीहरूका घुँडा फुकाल्यौँ र पुजारीहरूका लङ्गोटी उतार्यौँ हेर्दा हेर्दै हामीलाई मन्त्रदान गर्ने यी गुरुहरू हनुमान चालिसा पाठ गरेर मन्त्री हुने जपना गर्न थाले मसान बाबाहरूका खुट्टाको पानी अचाएर शक्ति हत्याउने सपना देख्न थाले हुँदा हुँदा यिनीहरू सत्ता आरोहणको लालसामा भैँसीको पूजा गर्न थाले भैँसी पूजन देखियो देखियो यो हेर्दा हेर्दै तैपनि हामी पत्याइरहेका छौँ यिनीहरूले हामीलाई फिल्मले विकृति ल्याउँछ भन्दै सिनेमा हलमा आगो झुस्न लगाएका हुन् नि कुनै बेला पक्कै यिनीहरूले हामीलाई फिल्मले विकृति ल्याउँछ भन्दै सिनेमा हलमा आगो झुस्न लगाए हामीले झोसेको आगो ननिप्दै यिनीहरू त राम्रा राम्रा फिलोइनहरू छानेर फिला जोडेर नाच्न पो थाले हाम्रो सिङ्गो जीवनलाई नरकतिर धकेलेर यिनीहरूले स्वर्ग भोगे
नेपाल आमालाई ब्रह्मनालमा सुताएर बाकसको चाबी खोसेर राष्ट्रिय ढुकुटी लुटे, हामीलाई थाङ्नामा सुताए यिनीहरूले र पिसा फेरे हाम्रा सपनाहरूमाथि। यसरी यिनीहरूले बारम्बार हामीलाई लत्याए, हामीले यिनीहरूलाई बारम्बार पत्यायौँ। यिनीहरूलाई पत्याउँदा पत्याउँदै हाम्रा बराजुहरू भोकै मरे, यिनीहरूलाई पत्याउँदा पत्याउँदै हाम्रा बराजुहरू भोकै मरे, बाजे बजैहरू नाङ्गै मरे, यिनीहरूको आश गर्दा गर्दै हाम्रा बाबुआमाहरू रोगै रोगले थला परे। यिनै नेताहरूको अकर्मण्यताले हाम्रा कति भाइहरू विदेशी भूमिमा बन्धक भएर रोइरहेका भेटिए, कति जिउँदै गाडिए, कतिका घाँटी रेटिए, कति हाम्रा छोरा छोरी चेलीहरू उतै बलात्कृत भए, कति मारिए, कति छोराहरूले घरको छाना टाल्न किडनी काटेर बेचे, कति आमाहरूले भोकको ज्वाला सहन नसकेर नाबालक छोराछोरीसहित खोलामा हाम फालेर आत्महत्या गरे। जति वर्ष यिनीहरूको पुच्छर ढुङ्ग्रामा हाले पनि सधैँ बाङ्गाको बाङ्गै भयो, जति लुगा लगाइदिन खोजे पनि यिनीहरूको नियत नाङ्गाको नाङ्गै भयो। अब त डर लाग्न थालेको छ, अब त डर लाग्न थालेको छ यिनीहरूलाई पत्याउँदा पत्याउँदै कुन दिन कुन चाहिँ छिमेकीले हाम्रो थात थलो नै कप्लक्क खाने हो र यिनीहरूसहित हामी सबैलाई दास बनाएर दाम्लोले बाँधेर लाने हो। हजुर, नेपाली समाजको जुन अहिले चासो छ, चिन्ता छ नेपाली जनको, त्यसको यथार्थ चित्रण चरित्र यथार्थ चित्रण तपाईँले गर्नुभयो। एज अ लक्ष्मण घामनाङेका यी व्यङ्ग्य कविता सुन्दा शासक प्रशासकहरूलाई लाग्न सक्छ मरिच, अर्थात् हामीले गरिखाएको देखि नसाने, ईर्ष्याबोध हुनसक्छ। यो कसैले तपाईँ उपर यो ढङ्गले प्रस्तुत, किनभने तपाईँ आफ्नो ढङ्गले मैले योगदान पनि गरेँ, हामीलाई यो चिज भनियो त्यही हामीले गऱ्यौँ, तर यी मानिस त्यही गरिरहेछन्। तपाईँले कसैलाई मरिच भन्यो भने तपाईँ के जवाफ दिनुहुन्छ? अब है यस्ता प्रश्नहरूले यस्ता खालका प्रस्तुतिहरूले अब तपाईँले जो भन्नुभयो तिनीहरू जसलाई चाहिँ यो यसले छुनुपर्ने हो, होइन ती मान्छेहरू त्यति छुन लायकका मान्छे हुन् जस्तो धेरै लाग्दैन। हगि हामीहरू एउटा भन्छौँ नि गैँडाको छाला भन्छौँ, गैँडाको छाला ओढेका मानिसहरूलाई यस्ता खालका सटाराहरू यस्ता खालका झटाराहरूले छुन्छ होला जस्तो मलाई लाग्दैन। अब हाम्रा प्रस्तुतिहरू हास्यव्यङ्ग्यका जुन हाम्रा चिजहरू छन् यी वास्तवमा मरिच पनि हुन्, पीडा छन्, हेर्दा साना छन्, होइन यसो झलक हेर्दा एउटा भनिएका जस्ता छन्। मरिच चाहिँ आफ्नो रागले आफ्नै चाउरिन्छ, हजुर, त्यसकारण त्यो अरूलाई नोक्सान गर्दैन भन्ने सायद दृष्टिकोण त्यस्तो राखे नेतृत्व पङ्क्तिले भने, तपाईँले जो भन्नुहुन्छ उनीहरूले एउटा मनोरञ्जनको रूपमा मात्रै रूपान्तरित हुन्छ, तर शासकहरूलाई छोएन भने त्यसले समाजमा ल्याउने अवस्था के हुन्छ भन्ने, उनीहरूले अलिकति मरिच नै ठान्दा हुन्, होइन यो अब कराउँछ ऊ गर्छ भन्ने नै ठान्दा हुन्। तैपनि अब कस्तो भने यस्ता कुराहरूको प्रभाव केही न केही त अवश्य पनि पर्छ, व्यक्तिगत रूपमा गरेको भन्दा पनि सामूहिक रूपले गरेको त्यसको प्रभाव अलिकति पर्छ, केही न केही उनीहरूलाई कम्तीमा त्यसबाट उनीहरूले सुधार नै गरेनन् भने पनि हामीले भनेका कुराहरू सम्झिराखे भने, कहीँ भेटाउँदाखेरि ओहो यसले त यसरी भनेको थियो भनेर अलिकति झस्किए भने त्यो पनि एउटा ठुलो उपलब्धि जस्तो लाग्छ मलाई, होइन। अब यो गाह्रो चाहिँ गाह्रो विषय हो, किनभने यो एउटा लेखनबाट हास्यव्यङ्ग्यबाट साहित्यबाट कलाबाट चाहिँ यस्ता खालका विकृति विसङ्गतिहरूलाई सुधार गर्ने भन्ने कुरो निकै गाह्रो अप्ठ्यारो, त्यो परिष्कृत शब्द चाहिँ जुन राजनीतिक परिवर्तनबाट जुन छिटो प्रभाव पर्छ र छिटो परिवर्तन हुन्छ नि, यस्ता खालका प्रस्तुतिले त्यो परिवर्तनको प्रभाव तुरुन्तै चाहिँ देख्न चाहिँ पाइँदैन। यो एउटा सांस्कृतिक क्रान्ति जस्तो, सांस्कृतिक अभियान जस्तो, यसले लामो समय लिन्छ यस्ता चिजहरू, तर समाजलाई त्यसले एउटा छाप छोडेर जान्छ, निरन्तर त्यसले घस्किचाइरहन्छ समाजलाई थप उन्नतिका लागि, होइन, सचेत गराइरहन्छ, एकदमै गर्छ। एज अ होल माने जुन अवस्था छ, लक्ष्मण घामनाङे, तपाईँ घामनाङे कसरी भए, तपाईँको यसो मुहार मैले हेरेर पत्याएँ तपाईँ ब्राह्मण कुलको हुनुहोला, घामनाङे किन हुनुभयो? किनभने यो पनि एउटा
चासोको विषय हुन सक्छ दर्शकलाई, त्यसकारण मैले हजुर मेरो अब एकदम मेरो नागरिकताको नाम मेरो नुवारनको नाम लक्ष्मी प्रसाद भट्टराई होइन लक्ष्मी केले केले गामनाङ्गे बनायो तपाईँलाई यो गामनागे भनेको चाहिँ भट्टराईहरूको एउटा आन्तरिक एउटा परिचय पनि हो होइन गामनागे सिन्धुले चालिसे सालुके भन्ने विभिन्न आन्तरिक भेद छ त्यो भनेको कुन ठाउँबाट कता माइग्रेट भएको भट्टराई भन्ने कुरो गामनाङ टार भन्ने एउटा उखलढुङ्गाको एउटा ठाउँ हो होइन एउटा टार छ अरे सदरमुकामबाट पश्चिम पर्छ होला म पुगेको छैन गामनाङ टार होइन म पुगेँ हजुर हाम्रो कुनै पुर्खाले त्यो ठाउँ वीरता पाउनु भएको थियो पछि उहाँ त्यहाँबाट चाहिँ बसाइँ सरेर ताप्लेजुङ जानुभयो आजभन्दा 8 पुस्ता अगाडिको हाम्रो पुर्खाले गामनाङ टार छोडेर ताप्लेजुङ जानुभएको अनि त्यहाँबाट गएका भट्टराईहरूले चाहिँ आफूलाई तपाईँ कहाँबाट आउनुभएको भन्दा म गामनाङ टारबाट ए यो चाहिँ गामनागे रहेछ होइन तपाईँ कहाँबाट आउनुभएको सिन्धुलीबाट ए यो चाहिँ सिन्धुले रहेछ भन्ने हिसाबले त्यस्तो गामनागे भनेको चाहिँ त्यो हो मैले चाहिँ किन राखेँ भन्दाखेरि चाहिँ म जागिर खान्थेँ सरकारी जागिर होइन दूरसञ्चारमा जागिर खान्थेँ लामो समय जागिर खाएँ खाएँ मैले 28 वर्ष 29 वर्ष पञ्चायती व्यवस्थाको समयमा पनि जागिर खाइयो जागिर खाएका बेला पनि लेखिन्थ्यो म सुरुदेखि हास्यव्यङ्ग्यमै लागेको हास्यव्यङ्ग्य अलिकति अप्ठ्यारै विषय हो होइन अलिकति ठाउँमै चाहिँ व्यङ्ग्य हान्नुपर्ने हुन्छ पत्रिका पनि निकाल्थेँ म त्यो बेला चडकन भन्ने रकेट भन्ने हास्यव्यङ्ग्यका पत्रिकाहरू सम्पादन गर्थेँ अनि लेख्थेँ त्यो गर्ने बेलामा चाहिँ मलाई साथीभाइहरूले एउटा सरकारी जागिर खाने मान्छे आफ्नो खास नाम राखेर लेख्नुभन्दा अलि अरू नाम राख्यो भने सजिलो हुन्छ भन्ने हिसाबले काम गर्नलाई सजिलो हुन्छ दबाब पनि सिर्जना भएको थियो कि त्यस्तो त भएको थिएन त्यस्तो भएन यसको अर्थ पञ्चायत कालमा जुन खालको क्रूर एकदम निरङ्कुश भने त्यो त्यस्तो थिएन भन्ने अर्थ लाग्छ त्यस्तो त्यो अब राजनीतिक हिसाबले त्यसरी चर्को हिसाबले हामी लागेनौँ कलात्मक हिसाबले हास्यव्यङ्ग्यको हिसाबले होइन जस्तो कि अब मदन कृष्ण हरिवंशहरूले पनि त पञ्चायतकालमा लामो समय चाहिँ व्यङ्ग्यहरू गर्नुभयो कहिले काहीँका कुनै कुनै अलिक तिखा व्यङ्ग्यहरूमा मात्रै उहाँहरूलाई प्रशासनले कार्यवाही गरेर अरू बेला त उहाँहरूको पनि चलिरह्यो जागिरै एउटा कुनै पोस्टमा जागिर खानुहुन्थ्यो चलिरह्यो त्यसले गर्दाखेरि मैले पनि त्यही अनुसारले गरेको हुनाले त्यस्तो भएन जोगिएर गरियो म अलिक अलग अलग ढङ्गले यहाँ सब प्रस्तुत हुन चाहेँ म फ्रेन्डली अब तपाईँ राजनीति शास्त्रमा मास्टर्स गर्नुभएको एउटा अब्बल दर्जाको विद्यार्थी जस्तो मैले पाएँ यो हास्य व्यङ्ग्य विधामा म अलि माफी चाहन्छु आज गाई जात्रा पर्व पनि हो हास्य व्यङ्ग्य विधामा क्रियाशील मानिसहरू चाहे मदन कृष्ण श्रेष्ठ बन्नुहोस् हरिवंश आचार्य बन्नुहोस् सन्तोष पन्त बन्नुहोस् या अरू अरू मुख बङ्गेर आई उहीँ गर्ने अनि यो फिल्ममा खेल्ने विभिन्न नामका मानिसहरू जुन धेरैको मलाई नाम आउँदैन नेपाली समाजमा जो स्थापित नामहरू छन् नि यिनीहरूको शिक्षा मतलब औपचारिक शिक्षा बडा कमजोर छ तपाईँ जस्तो पढे लेखेको मान्छे चाहिँ कहाँबाट यो हास्यव्यङ्ग्य भलै चट्याङ मास्टरहरू फेरि त्यो पढे लेखेका मानिसहरू पनि छन् त्यहाँ कतिपय मानिसहरू म चिन्दछु कतिपय मानिसको मलाई नाम आएन त्यस कारण मैले धेरैको नाम भन्न सकिनँ तपाईँ पढे लेखेको मानिस यो हास्य व्यङ्ग्य विधामा कसरी छिर्नुभयो कसरी प्रवेश गर्नुभयो के चिजले आकर्षित गर्यो मैले आइएम सो सरी एज अ होलमा जो हास्य व्यङ्ग्य विधामा चाहे प्रहसन स्टेजमा प्रस्तुत गर्ने कलाकार हुन् या विभिन्न फिल्म स्क्रिनमा प्रस्तुत गर्ने कलाकार हुन् या अरू नै अडियोको माध्यमबाटै प्रस्तुत गर्ने कलाकार हुन् तिनीहरूको औपचारिक शिक्षा असाध्यै कमजोर पारिवारिक पृष्ठभूमि पनि त्यस्तै खालको अनि मुख बङ्ग्याउने मानौँ कि त्यो पहाडतिरका मान्छे भनेको ए ए गरे त्यस्तै मात्रै हुन्छन् भन्ने ढङ्गले प्रस्तुत भएको ती सबै हाँसे व्यङ्ग्य कलाकारको रूपमा परिचित छन् र सबभन्दा नेपाली समाजमा हाम्रो पत्रकारिता क्षेत्रमा पनि छ त्यस्तो ती मानिसहरू बढ्ता चर्चाको शिखरमा रहने गर्छन् यो तपाईँलाई के चिजले आकर्षित हो कृपया म त अब मलाई त कस्तो लाग्छ भने हास्य व्यङ्ग्य मन पराएर म त्यता लागेको भन्दा पनि सम्भवतः अब हरेक कुरामा साहित्यमा भयो कलामा भयो मानिससँग केही न केही त जन्मजात एउटा केही क्षमता केही गुण हुनुपर्छ होला जस्तो लाग्छ मलाई होइन एकदमै मेहनतै मात्रै गरेर पनि हुँदैन केही न केही चाहिँ एउटा जन्मिँदैदेखि अथवा बाल्यकालदेखि एउटा केही न केही आउँछ त्यसलाई अनि अलिकति वातावरणले त्यसलाई मलजल गर्ने हुन्छ होला म चाहिँ अब स्कुल पढ्दैदेखि नै अलिकति साहित्यमा रुचि भएको अनि कविताहरू लेख्ने सुनाउने
यस्तो गर्दाखेरि मलाई कसरी त्यो आयो त मलाई थाहा छैन, तर स्वतः नै मैले चाहिँ अलिकति केही हास्य रचनाहरू लेख्ने सुनाउने गर्दाखेरि साथीभाइहरूले गुरुबा गुरुआमाहरूले जुन उहाँहरूले मन पराउनु भयो अनि म त्यतापट्टि त्यस कारणले गर्दा अलिकति बढी आकर्षित भएँ होइन। अनि बिस्तारै बिस्तारै लेख्दै सुनाउँदै जाँदाखेरि यसको एउटा मान्छेलाई मनोरञ्जन हुने, मान्छे खुसी हुने देखेपछि गर्नुपर्ने कुरा त यो पो रहेछ। रुने कुराहरू त धेरै छन् होइन, रुने कुरा त वातावरणै हाम्रो रुने वातावरण छ। हरेक कुरा हेऱ्यो भने हाम्रा गतिविधिहरू वरिपरि हेऱ्यो भने हामीलाई रुन मन लाग्छ, रुने विषय धेरै छन्। हाँस्ने विषयहरू कम छन्, हँसाउन गाह्रो छ। यही गाह्रो विषयमा र यही एउटा एक प्रकारले भन्ने भने मान्छेको मन खुसी पार्ने एउटा पुण्य कार्यमा यसमा लाग्नुपर्छ, लाग्दा राम्रो हुने रहेछ भन्ने लागेर म यतापट्टि लागेँ होइन। अनि यहाँले अघि एउटा जुन अब पढे लेखेको अथवा यसको हास्य व्यङ्ग्यको एउटा लेभलको कुरा गर्नुभयो, हास्य व्यङ्ग्यमा वास्तवमा अलिकति सबै चिजलाई हामीले हास्य व्यङ्ग्य भन्ने कि नभन्ने भन्ने कुरो मलाई पनि अलिकति शङ्का लाग्छ होइन। हास्य व्यङ्ग्यको नाममा आम जनताले सर्वसाधारणले के मन पराउँछन् भनेर दिने होइन, उनीहरूलाई के दिनुपर्छ भनेर चाहिँ हामीले दिनुपर्ने हुन्छ। किनभने हामी चाहिँ चेतनाको चेतना जागृत समाज आम चाहिँ ऊ भन् समाजभन्दा अलिकति एक स्तरमा स्तर उठेर यस्तो चाहिँ चिज हामीले दिनुपर्छ, यो दिएपछि चाहिँ यस समाजको पनि चेतना बढ्छ भन्ने हिसाबले त्यसरी सोचेर दिनुपर्छ होला भन्ने लाग्छ मलाई। अब अलिकति धेरै व्यवसायलाई मात्रै दृष्टिकोण दिने, व्यवसायलाई मात्रै महत्त्व दिने साथीभाइहरूले चाहिँ जनताको जुन चेतना स्तर छ त्यसको फाइदा लिएर भन्ने कि के भन्ने, उनीहरूलाई एकछिन चाहिँ गल्ल हँसाउने फोरफार कुराहरू पनि गर्ने, व्यङ्ग्यको नाममा अलिकति गाली गलौज पनि गर्ने, त्यो गरेपछि उनीहरू खुसी हुन्छन् भन्ने हिसाबले खुसी पार्नका लागि मात्रै गर्ने खालको हास्य व्यङ्ग्य छ होइन। त्योभन्दा पनि हामी चाहिँ अलिकति फरक किसिमले दिनुपर्छ र त्यो गर्ने समुदाय पनि त्यो गर्ने मानिसहरू पनि धेरै छन्। त अब तपाईँको अर्को एउटा तपाईँका सामुन्ने म केही देख्दैछु, तपाईँ फेरि अर्को केही प्रस्तुत गर्ने चाहना दर्शक सामुन्ने राख्दै हुनुहुन्छ भन्ने मैले बुझेँ, तपाईँको फेरि अर्को हुन्छ अनि त्यसपछि फेरि म अरू विषय क्रमशः उठाउन पाएँ। हजुर, यो पनि अघिल्लो कवितासँग झन्डै झन्डै जोडिन खोज्छ एउटा कविता। अब मुलुकमा धेरै आन्दोलनहरू भए, 7 सालदेखिका क्रान्तिहरू भए, 4 साल त्योभन्दा अगाडि पनि धेरैजना कति शहीदहरू भए होइन, 7 सालमा शहीद भए, बिचमा भए, 36 सालमा भयो, 46 सालमा भए, 62 दिसम्बर धेरै शहीदहरू भए। शहीदहरूका पनि प्रकार छन् आफ्ना आफ्ना, त्यो अर्कै विषय भयो होइन। कोही चाहिँ अब छातीमा गोली खाएर शहीद भएका छन्, कोही भाग्दा भाग्दै डडालामा गोली खाएर शहीद पनि भयो होलान् होइन। विभिन्न किसिमका शहीदको परिभाषातिर नजाउँ, भद्रगोल छ है। अब शहीदका सपनाहरू भन्ने एउटा मेरो कविता छ है, म यो सुनाउँछु। शहीदका सपनाहरू। महानगरीय फोहोरको थुप्रोबाट निस्किएको टाउको फुटाउने दुर्गन्ध हो या गाडीभित्रको मासुको थुप्रोबाट निस्किएको सडकै मगमगाउने अत्तरको गन्ध हो। छुट्याउन नपाउँदै एउटा चिल्लो मर्सिडिजले तपाईँलाई हिलो छ्याप्तै बेतोडसँग दौडियो भने सम्झनुहोस्, सहितको एउटा सपना सिंहदरबारतिर साकार हुन दौडिएको हुनुपर्छ। थुप्रै मान्छेका लासहरूको भर्याङ चढेर कोही एकाएक गद्दीमा पुग्यो र दारा नङ्ग्राहरू उमारेर धमाधम तिनै लासहरूलाई चिथोर्न थाल्यो भने, तिनै लासहरूलाई निचोर्न थाल्यो भने अन्यथा अर्थ लगाएर शङ्का नगर्नुहोस्, अन्यथा अर्थ लगाएर शङ्का नगर्नुहोस्, उसले साकार पार्न चिथोरेर निचोरेर सहितका सपनाहरू खोजेको हुनुपर्छ। कुनै खबटे नेताको गर्दनको घेरा अधिकतम साइजसम्मको भइसकेको भए, कुनै पटपटी फुटेका गोब्रे खुट्टाले रातारात कार्पेट बाहेक अन्त टेक्न छाडिसकेको भए, महान क्रान्तिकारी नेताकी पत्नीले 2-4 नोकर चाकर पालिसकेको भए, ढोकामा उभिएर पालेले नेतालाई स्यालुट हान्न थालिसकेको भए, निसङ्कोच सम्झनुहोस्, प्रजातन्त्रले निश्चित आकार लिइसकेको हुनुपर्छ, सहितका सपनाहरू साकार भइसकेको हुनुपर्छ। कतै सार्वजनिक स्थलहरूमा महान प्रजातन्त्रवादी नेताका नातिहरूले तिखा तिखा चक्कु चम्काइरहेका भए, महान कम्युनिस्ट नेताका छोरीहरूले टेलिभिजन वा नाइट क्लबहरूमा नाइटोमा मुन्द्रो टल्काइरहेका भए, ढुक्काउनुहोस् ढुक्काउनुहोस्, पटक पटक अब हामीले 1 मिनट मौन धारण गर्नै परेन, शहीदको आत्माले चिर शान्ति पाइसकेको हुनुपर्छ।
पाँच तारे होटलमा विकासका लहरहरू ल्याइसकेर केही सुकिला राम्रा ठुलो साइजका भुँडीहरूले थुप्रै बोतल र प्लेटहरू सिध्याइसकेका भए कुनै बोतल र प्लेटमा एउटै थोपो र चोक्टो पनि बाँकी नरहेको भए तपाईँ ढुक्क भएर सुत्नुभए हुन्छ। शहीदको एक थोपो रगत पनि खेर गएको छैन, शहीदको एउटै सपना पनि अधुरो भएको छैन। तपाईँ त ढुक्क हुनुभयो, राम्रो भयो। तपाईँ त ढुक्क हुनुभयो, राम्रो भयो। हुनसम्म बिस्मात त मलाई पो लागिरहेछ। अहिले शहीदका सारा सपनाहरू यसरी धमाधम साकार भएको देख्दा लागिरहेछ उस बेलै गोली लागेर किन भुतुक्कै भइएनछ। वाह, अहिलेको जो यथार्थ जो तस्विरसँग तपाईँको मेल खान्छ यो। अनि सिस्नु पानी लगाउने भन्छ नि, मानिसलाई बकाउनु पर्यो या तर्साउनु पर्यो या आइन्दादेखि गर्दिन बाबा ठाकुरे भन्न त्यो सार्वजनिक स्थलमै सिस्नुलाई पानीमा चोपलेर छम छम हानेपछि त्यो मर्दा पनि मर्दैन तर उसलाई पीडा पनि हुन्छ, आइन्दादेखि गर्दिन भनेर कान समात्ने अवस्था चेतना हुन्छ। यो सिस्नु पानी जो नेपाल भनेर तपाईँले नाम राख्नु हो, के प्रयोजनको लागि, केबाट प्रेरित भएर संस्थापक तपाईँ भएको हुनाले के चिजले यस्तो नाम जुर्यो? हजुर, अब यो 2055 सालमा सिस्नु पानीको स्थापना भएको होइन। अब यो चाहिँ एउटा बहसकै क्रममा हामी अहिले यो बहस भन्दैछौँ, बहसबाट केही न केही निचोड निस्किन्छ। त्यस्तै अब हामीले हास्यव्यङ्गको क्षेत्रमा काम गरिरहेका 55 सालमा जस्तो त्यो बेला हामी पनि युवा अवस्थामै थियौँ। हामी धेरै युवाहरू हास्यव्यङ्ग काम गरिरहेका एकैठाउँ भेला भएर अघि हामीले कुरा गरे जस्तै हास्यव्यङ्गको स्तर लाई एउटा माथि उठाउनुपर्छ, एउटा बौद्धिक किसिमले बौद्धिक मञ्च बनाउनुपर्छ हास्यव्यङ्गलाई होइन। हास्यव्यङ्गको नाममा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ एउटा कम त्यसलाई चाहिँ एउटा होइन त्यसलाई चाहिँ कम गर्दै अगाडि बढ्नुपर्छ, हास्यव्यङ्ग एउटा स्तर कायम गर्नुपर्छ भन्ने हिसाबले हामी भेला भयौँ। भेला भएर चाहिँ एउटा संस्था खोलौँ भन्ने भयो। संस्था खोल्नका लागि चाहिँ अब के नाम राख्ने भनेर धेरै छलफल भए। परम्परागत नामहरू हास्यव्यङ्ग समाज अथवा होइन हास्यव्यङ्ग साहित्यिक संस्था यस्तै यस्तै के धेरै कुराहरू हुँदाहुँदै हास्यव्यङ्गको काम के हो भन्ने विषयमा कुराकानी हुँदा अघि हामीले कुरा गरे जस्तै यो सिस्नु पानी लगाउने काम पनि त हास्यव्यङ्गकै काम हो नि होइन। बदमासहरूलाई सिस्नु पानी लाउने यसले ढुङ्गामुढा गर्ने कुट्ने पिट्ने होइन, मरि पनि हाल्दैन त्यसलाई चाहिँ पीडा पनि हुन्छ। त्यसले गर्दाखेरि व्यङ्ग्यको प्रतिनिधित्व गर्दै सिस्नु, हास्यको प्रतिनिधित्व गर्दै पानी होइन, यसो पानी छम्किँदै सिस्नु लगाउँदै भन्ने हिसाबले सिस्नु पानी भन्ने नाम साथीहरूमध्ये कसैबाट आएपछि हामीहरू एकदम सबै खुसी भयौँ। हामीले खोजेको नाम ठ्याक्कै भेट्टायौँ, परम्पराबाट एकदम भिन्न होइन। पहिला सुरुमा सुन्दाखेरि के नाम राखे होला सिस्नु पानी, धेरै समयसम्म हामीले संस्थाको नाम सिस्नु पानी भन्दा मान्छेले विष्णु पानी भन्ने यस्तै केही विष्णु पानी भनेर सोध्ने यस्तो खालको अवस्था भयो। तर अब हामीले यसका कामहरू यति धेरै गऱ्यौँ, यति यसलाई चाहिँ यति राम्रा राम्रा कामहरू होइन सामाजिक परिवर्तनका लागि हास्यव्यङ्ग क्षेत्रका लागि काम गर्दा गर्दै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै पनि यसको नाम फैलाउन स्थापित भयो। हजुर, स्थापित भएपछि अब सिस्नु पानी भनेको अहिले अब सामान्य जोसुकैले पनि सुनेको होइन भन्ने बित्तिकै ए भन्ने त्यो अवस्थामा हामीले पुऱ्यायौँ। त्यो सिस्नु पानी चाहिँ कतिको लागेको छ त यो शासक प्रशासकहरूलाई तपाईँहरू जुन मेहनत गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ, अनि त्यो लागेको जस्तो महसुस हुन्छ तपाईँहरूलाई? मैले अगाडि पनि अलिकति कुरा कोट्याएँ होइन, यो एउटा कस्तो हुँदो रहेछ भने यो कला साहित्य भनेको सांस्कृतिक आन्दोलन रहेछ होइन, राजनीतिक आन्दोलन जस्तो। यसको आजको भोलि 46 सालको चाहिँ चैतको 26 गते र 27 गतेमा एक दिनमा परिवर्तन हुन्छ होइन, 62-63 पनि आन्दोलन सकिएर एउटा सम्झौतामा पुगेपछि भोलिपल्टबाट नियम कानुन चेन्ज हुन्छन्, संविधान चेन्ज हुन्छ, शासक चेन्ज हुन्छ, जम्मै कुरा परिवर्तन हुन्छ। व्यवहारमा अरू कुरामा परिवर्तन नहोला तर त्यसरी त्यो खालको एउटा तुरुन्त परिवर्तन हुन्छ। सांस्कृतिक आन्दोलनमा चाहिँ त्यस्तो खालको तुरुन्तै परिवर्तन देखिँदैन, बिस्तारै अब भन्नुहोस् न, पञ्चायत कालमा पनि थुप्रै कविहरू कलाकारहरू गीत गाएर हिँड्थे गाउँ गाउँमा होइन, तिनीहरूले के परिवर्तन गरे भनेर ठ्याक्कै भन्न नसके पनि तिनीहरूले समाजमा चेतना फैलाए होइन, सामाजिक परिवर्तनका लागि तिनीहरूले काम गरे, त्यसको प्रभाव बिस्तारै पर्यो। त्यस्तै हाम्रो पनि यो
साहित्यको हास्य व्यङ्ग्यको प्रभाव बिस्तारै बिस्तारै पर्छ, शासकहरूमा पनि पर्छ, समाजमा पनि पर्छ, समाजमा त अझ छिटो पर्छ, समाजलाई यसले छिटो प्रभाव पार्छ, शासकहरूलाई अलि ढिलो प्रभाव पार्छ, प्रभाव चाहिँ पार्छ। तर एक दुई तिन चार भनेर यो पर्यो भनेर हामीले पोइन्टमा लेख्नका लागि चाहिँ अनुसन्धान गर्नुपर्ने हुन्छ। अनुसन्धान गर्ने कसैले इच्छा गर्यो भने त्यो पनि गर्ला। अनि एज जसरी यो हाम्रो राजनीतिक वृत्त छ, राजनीतिक फाँटमा यो चाहिँ रोल मोडल मेरो नेता हो अथवा मेरो चाहिँ यो गुरुको रूपमा म यसलाई आदर्श पुरुषको रूपमा म ग्रहण गर्छु भनेर जसरी नेपाली समाजले त्यो चित्रित गर्न बडा कठिन छ। तपाईँहरू विगतदेखि वर्तमानसम्मलाई हेर्दा यो व्यङ्ग्य विधामा, हास्य व्यङ्ग्य विधामा कसैलाई आदर्श पुरुषको रूपमा नेपाली समाजमा या विश्व सन्दर्भमा विश्वमा चिर परिचित व्यक्तिहरू कसैको नाम लिन चाहनुहुन्छ? विश्वको कुरा भन्दा पनि होइन, नेपालकै कुरा गरौँ। हजुर, नेपालतिर हामी अब नेपालको परिवेशमा छौँ र अब हामी लेखनको हिसाबले, साहित्यको हिसाबले भन्ने हो भने नेपाली हास्य व्यङ्ग्य साहित्यको एउटा मानक व्यक्तित्व, शिखर व्यक्तित्व चाहिँ भैरव अर्याल नै हुनुहुन्छ। हगि, नेपालमा हास्य व्यङ्ग्यको सुरुवात त धेरै अगाडिदेखि भएको, भानुभक्तभन्दा पनि अगाडिदेखि, राजीव लोचन जोशीहरूदेखि लिएर अझ अगाडिदेखि पनि केही केही छनकहरू, हास्य व्यङ्ग्यका केही रचनाहरू चाहिँ त्यो समयमा पनि भएका हुन्। भानुभक्तमा आएपछि अलिकति अलि मुखर भएको हो होइन, त्यस पछाडि पनि अब भीमनिधि तिवारीहरू आउनुभएको छ, लक्ष्मीप्रसाद देवकोटाका पनि धेरै हास्य व्यङ्ग्यका रचनाहरू छन्, किताबै छ उहाँको पनि, कविताको सिँगै किताब छ, उहाँका रचनाहरू, व्यङ्ग्य रचनाहरू धेरै छन्। तर ती एकदमै प्रखर रूपमा सम्पूर्ण जीवन हास्य व्यङ्ग्यमै लगानी गरेर हास्य व्यङ्ग्य मात्रै लेखेर एउटा माथिल्लो तहमा पुग्नुभएका र अत्यन्तै स्तरीय चाहिँ रचना गर्ने भैरव अर्याल नै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रा एकदम परम गुरु, अत्यन्त आदरणीय गुरु, नेपाली हास्य व्यङ्ग्यका मानव व्यक्तित्व, विश्वकै हास्य व्यङ्ग्यसँग जोड्ने हो भने हाम्रो अब बजार, अनुवादको बजार हाम्रो सबै परिस्थितिले हामी खुम्चिएका छौँ। त्यो गर्ने भने भैरव अर्याल भारतीय हरिशङ्कर परसाई भन्ने भारतका एकदमै प्रसिद्ध हास्य व्यङ्ग्यकार हुनुहुन्छ, उहाँको लेभलमा चाहिँ भैरव अर्याल पनि हुनुहुन्छ। बहुत हजुर, नेपाली एउटा उदाहरणीय, त्यो एउटा रोल मोडेलको रूपमा अथवा आदर्श पुरुषको रूपमा त्यो गौरवको विषय पनि हो। त्यो अनि अब भनौँ न, अब अर्को यता अलिकति कला क्षेत्रको कुरा गर्ने हो भने नेपाली हास्य व्यङ्ग्यले छुट्याउनै नहुने चाहिँ मदन कृष्ण हरिवंश, उहाँहरू पनि एउटा आदर्श पुरुष, एउटा नमुना व्यक्तित्वहरू नै हुनुहुन्छ। उहाँहरूलाई रोल मोडल मानेर चाहिँ कला क्षेत्रमा लागेका साथीहरूले लाग्नुभयो भने त्यसले फाइदै गर्छ। अब म तपाईँको सिस्नुपानी नेपालसँगै सम्बन्धित विषय फेरि जोड्छु अनि त्यसपछि तपाईँको फेरि अर्को हामी सम्पत्ति पुँजीलाई ग्रहण गर्छौँ। सिस्नुपानी नेपाल यो अलिकति कुनै दल विशेषसँग, राजनीतिक आस्थासँग जोडिएको पनि आक्षेप लाग्ने गर्छ कि हो के वास्तवमा, किनभने तपाईँहरू पारदर्शी हुनु जरुरी छ, जो तपाईँहरूमाथि प्रश्न उठ्ने गर्छ, मूलत म अलिक खुलेरै प्रश्न राख्न चाहने मानिस, तपाईँहरू अलिक कम्युनिस्ट निकट, वामपन्थीहरू निकट प्रहार गर्दा अरू पक्षलाई बढी गर्नुहुन्छ, कम्युनिस्टहरूलाई वामपन्थीहरूलाई अलि नदुख्ने गरेर अलिक कम प्रहार गर्नुहुन्छ, किनभने झापारीहरूको वर्चस्व छ, पूर्वेलीहरूकै वर्चस्व छ, यसो पनि भनिँदो रहेछ केही मानिसहरू, म अलग हुनुको पछाडिको कारण यो पनि हो पनि भन्दा रहेछन्, यो के अलि स्पष्ट गरिदिनुहोस् त। अब यो कस्तो भयो भने हाम्रा प्रश्न, हामी 2055 सालदेखि आजसम्म हास्य व्यङ्ग्यका क्रियाकलापहरू गर्दै आइरहेका छौँ होइन, हाम्रो सबभन्दा बढी प्रखर रूपमा हाम्रो प्रस्तुति हुने भनेको तिहारको देउसी हो। हाम्रा देउसीका सबै अङ्कहरू हेर्दा हुन्छ, 22 वर्षमा अहिलेसम्म जो जो हामीहरूले देउसी खेलेका बेला जो जो सत्तामा हुन्छन्, जो जो मन्त्री, जसको मन्त्रीमण्डल हुन्छ, जो प्रधानमन्त्री हुन्छ, सबभन्दा बढी प्रहार हाम्रो त्यतै हुन्छ शासकलाई। एकदम बिल्कुल सुत्रियो सचियो भनेर एकदम एकदम हामीले प्रहार गर्ने ठाउँ नै त्यही हो, किनभने मूल त्यही हो, त्यो सङ्ग्यो त्यो राम्रो भयो भने तल सफा होला भन्ने हाम्रो आशा भएको हुनाले हाम्रो जहिले पनि प्रहार त्यहाँनिर हुन्छ होइन। अनि अब के अरे, अब राजतन्त्र भएको बेला, राजतन्त्र भन्नाले अब यो 62-63 भन्दा अगाडि हाम्रो चाहिँ राजतन्त्र एकदमै सक्रिय भएको बेला
हामीले राजतन्त्र विरुद्धमै देउसी खेलेका थियौँ, जुलुसै चाहिँ गरेका थियौँ। त्यस पछाडि अब कुनै बेला कङ्ग्रेस सरकारमा आयो होला, हामीले कङ्ग्रेसकै विरुद्ध गऱ्यौँ। त्यो कुनै बेला कम्युनिस्टको सरकार आयो होला, कम्युनिस्टकै सरकार विरुद्ध गऱ्यौँ। र त्यो बेला सबभन्दा बढी तारो हामीले प्रधानमन्त्रीलाई, मन्त्रीमण्डललाई, सरकारलाई नै गर्ने गर्छौँ, होइन? यो चाहिँ हाम्रा सबै अगाडिदेखिका खुत्तलेर हेर्दा पनि हुन्छ, किनभने सुध्रनु पर्ने सबभन्दा बढी त्यही हो, डाडु पनि उनका हातमा हुन्छ भने उनीले गर्नु हजुर। त्यसले गर्दाखेरि त्यो खालको यिनीहरू चाहिँ फलानालाई बढी गर्छन् भन्ने त्यसरी परेको एउटा हुनसक्छ। अब दोस्रो कुरा के हो भने, यहाँले झापाको कुरा पनि गर्नुभयो, होइन? अब व्यक्तिगत रूपले यो देशका प्रायः सबै मानिसहरू कतै न कतै छन्। कोही कम्युनिस्टमा भोट हाल्ने छन्, कोही काङ्ग्रेसलाई भोट हाल्ने छन्। भोट हाल्ने हिसाबले सिस्नुपानीमा अलिकति बढी वामपन्थीतिर भोट हाल्ने मानिसहरूको सङ्ख्या छ होला। यो कुनै जोड घटाउ गरेर हामी चाहिँ यसरी गरौँ, हामी वामपन्थी वामपन्थी भेला भएर गरौँ भनेको पनि होइन, झापाली झापाली भेला भएर गरौँ भनेको पनि होइन। संयोगले सिस्नुपानी गठन गर्ने मुख्य पहल गर्ने मान्छे काठमाडौँका काभ्रेका हुनुहुन्थ्यो। गठन गरिसकेर गणना गर्दापछि चाहिँ झापाका चाहिँ 50%भन्दा बढी चाहिँ झापाकै भएछन्, होइन? त्यसै गरी यसमा चाहिँ अब राजनीतिक हिसाबले पनि सबै किसिमका मान्छेहरूको, एउटा वैचारिक हिसाबले सबै किसिमकै मानिसहरूको यसमा संलग्नता छ। अलिकति मात्रामा अलिकति बढी होला, तर त्यसले हाम्रो प्रस्तुतिमा प्रभाव पार्दैन, प्रभाव पारेको छैन। अब मेरो आफ्नो व्यक्तिगत रूपमा मेरो हास्य व्यङ्ग्यको कुरा गर्ने हो, मेरा म त यो झटारो भन्ने स्तम्भ लेख्थेँ 12-13 वर्षदेखि 62-63देखि अहिलेसम्म लेख्दै आएको, तपाईँको निरन्तर लेखन, म पनि एउटा हरेक पाठक हुँ, हजुर, हरेक हप्ता मेरो रचनाहरू आउँछ। अब एउटा एउटा रचना हेरेर मूल्याङ्कन गर्नु हुँदैन, किनभने कहिलेकाहीँ एउटा विषयमाथि प्रहार गरिएको हुन्छ त्यो हप्तामा, त्यो समयमा, होइन? कुन खालको विकृति विसङ्गति आएको हुन्छ त्योमाथि प्रहार गरेको, त्यो पढेर ए यो त वामपन्थी रहेछ, अथवा अर्को यो पढेर वामपन्थीलाई गाली गरेको पढेर यो काङ्ग्रेस रहेछ, होइन भनेर त्यसरी मूल्याङ्कन गरिदिनु भएन। हामी सकेसम्म हामी एकदमै बिचमा बसेर सबै हाम्रै हुन्, कोही पनि हाम्रा होइनन् भन्ने हिसाबले प्रस्तुत गर्ने प्रयास गर्छौँ। अब तपाईँका सामुन्ने म फेरि अर्को केही तपाईँ पुँजी पस्कने प्रयास गर्दै हुनुहुन्छ भन्ने मैले ठाने, फेरि यसको रसपान गरौँ न, किनभने हाम्रा लाखौँ दर्शक त्यो आतुर हुनुहुन्छ। म फेरि बोल्न भन्दा नि मलाई कवितै पढ्न एकदमै मजा लाग्छ, किनभने बोलेर चाहिँ जो कुरा एक घन्टा बोलेको कुरालाई एकदम छोटकरीमा जान्छ, एउटा कवितामा व्यक्त गर्न सकिन्छ, होइन? अब फेरि एउटा समसामयिक प्रस्तुति, भ्रष्टाचार होइन कस्तो छ, खाउँ साथी हो खाउँ, मेरो कविता, खाउँ साथी हो खाउँ, वाह, खाउँ साथी हो खाउँ, यो देशलाई पिसेर धुलो पारेर खाउँ, ऐन नियमको आँखामा फुलो पारेर खाउँ, हाम्रो सकेसम्म ठुलो पारेर खाउँ, खाउँ साथी हो खाउँ, कानुनमा दुलै दुलो पारेर खाउँ, यसरी खाउँ। सात पुस्तालाई मात्र होइन, सात पुस्तालाई मात्र होइन, 17 पुस्तालाई पुग्ने गरी खाउँ, खाँदा खाँदा आफ्नै फोहोरमा आफै डुब्ने गरी खाउँ, नङ्ग्र्याएर दारेर निचोरेर खाउँ, भूत ल्याएर रेटेर चिथोरेर खाउँ, सुतेर खाउँ बसेर खाउँ, खाउँ साथी हो खाउँ, नालीमै घुँडा धसेर खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, विभिन्न तरिकाले खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, गेरु वस्त्रमा गुटमुटिएर खाउँ, दौरामा ढुकुटी लुकाएर खाउँ, लङ्गौटीमा सुकुटी सुकाएर खाउँ, हिसाब हिना मिना गरेर खाउँ, लिना दिना मिना गरेर खाउँ, नगरिदिनुपर्ने गरिदिएर खाउँ, गरिदिनुपर्ने नगरिदिएर खाउँ, खाने खाडलहरू खनी खनी खाउँ, खानु हुँदैन भनी भनी खाउँ, प्रश्न र प्रमाणहरूका मुख सिलाएर खाउँ, खाउँ साथी हो खाउँ, शौचालयदेखि न्यायालयसम्म सेट मिलाइ मिलाइ खाउँ, खबरदार खबरदार हजार लाख खाएर कुख्याति नकमाऊ, हजार लाख खाएर कुख्याति नकमाऊ, करोड अरब खाएर मान बढाऊ, समातिए पनि बदनाम नहुने गरी खाउँ, थुनिए पनि नाम चल्ने गरी खाउँ, हाका हाकी खाउँ, भक्का भक्की खाउँ, डन्डा घुमाएर खाउँ, झन्डा हल्लाएर खाउँ, बालुवा टारमा ढुकेर खाउँ, सानेपामा लुकेर खाउँ, गोकर्णलाई दारेर खाउँ, टुँडी खेललाई तारेर खाउँ, ढाटदेखि खाँदै
खाँदै घाटसम्मै खाउँ खाउँ साथी हो खाउँ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाउँ खाउँ साथी हो खाउँ, यसरी खाउँ न खाएपछि। तपाईँले जो यथार्थ फरक ढङ्गले जो समाजमा जुन छ जो मानिस जुन चिज देखिरहेका छन् त्यसलाई सविस्तार तपाईँले सुनाउनुभयो। तपाईँलाई कता कता लाग्दैन तपाईँले परिवर्तनको आफू पनि होमिएको तृष्णा रहेको कुरा जसरी व्यक्त गर्नुभयो, जे जति भए जे जति समय व्यतीत गरियो यो फगत भएछ बेफाक भएछ यिनकै लागि मात्रै रहेछ भने जस्तो कता कता त्यो नैराश्य हुन्छ नि, कहिलेकाहीँ त्यस्तो उत्पन्न हुन्छ कि हुँदैन? अब त्यस्तो चाहिँ हुँदैन। के हुन्छ जुन दृश्य तपाईँ देखिरहनु भएको छ तपाईँको यो खाउँ साथी हो खाउँ दारेर खाउँ नङ्गाएर खाउँ यो गरेर खाउँ त्यो गर जुन ढङ्गले तपाईँ सचित्र जसरी प्रस्तुत गर्नुभयो के लाग्छ तपाईँलाई? होइन अब यस्तो छ त्यहाँको परिस्थिति हेर्दा त एकदमै दुःख लाग्छ होइन, हामीले यति प्रयत्न गरिरहेछौँ यति कामना गरिरहेछौँ यति चाहिँ आश गरिरहेछौँ होइन, तैपनि अब त्यहाँ चाहिँ जस्ताको तस्तै छ झन् बेला बखत त अधोगतितिर गइरहेछ, त्यो स्थिति देख्दा एकदमै दुःख लाग्छ। तर मैले जे गरिरहेको छु त्यसमा त म एकदमै खुसी छु, मेरो कर्तव्य मेरो यही हो होइन, मैले यो गरिरहनु पर्छ भनेर म गरेको गरेछु होइन, आजसम्म सुरुदेखि आजसम्म म यो समाजको सुधारको लागि कामना गरिरहेको छु, तिनीहरू सुध्रिउन् भनेर प्रहार गरिरहेको छु झटारो हानिरहेको छु गरिरहेको छु, यो गर्न चाहिँ यो चाहिँ गरिराख्नुपर्छ र यो मैले मेरो आफ्नो कर्तव्य मैले गर्न त यही हो नि होइन, मैले म राजनीतिमा लागिनँ, मैले प्रधानमन्त्रीको कुर्सीका लागि चाहिँ लडाइँ गरिनँ, चाहिँ वार्ता हेर्नुहोस् न यहाँ पदका लागि चाहिँ होइन एउटै पार्टीको चाहिँ दुईवटा अध्यक्ष चाहिँ दुईवटा शत्रु राष्ट्रका नेताहरूले शत्रु राष्ट्रका प्रधानमन्त्रीहरू अथवा राष्ट्र प्रमुखहरूको वार्ता शिखर वार्ता जस्तो महिनौँदेखि वार्ता गरेका गरेछन् होइन, त्यसरी त्यस मैले आफ्नो क्षेत्रमा त्यस्तो विकृति भित्रैन, कम्तीमा मैले आफ्नो क्षेत्रमा चाहिँ चाहिँ राम्रोसँग गरिरहेको छु भन्ने मलाई लाग्छ। जिम्मेवारी र कर्तव्य यसबाट च्युत हुनु हुँदैन, त्यो निरन्तर होइन। हजुर हजुरले चाहिँ यहाँ चाहिँ पत्रकारितामा लाग्नु भएको छ, सञ्चार कर्ममा लाग्नु भएको छ, सुरुदेखि लाग्नुभयो यो उमेरसम्म निरन्तर यसमै लाग्नु भएको छ होइन, यो पनि एउटा सामाजिक परिवर्तनका लागि नै त हो नि होइन, छोड्नु भएको छैन नि, निश्चय मैले पनि त्यसै गरी छोडेको छैन, सबैले आफ्ना आफ्ना कर्तव्य राम्रोसँग गऱ्यौँ भने त मुलुक चाहिँ राम्रो बन्थ्यो नि, तिनीहरूले चाहिँ आफ्नो कर्तव्य राम्रो गरेनन् के? तपाईँको विचारमा नि यो जुन परिस्थितिमा हामी प्रवेश गरेका छौँ, नेपाली समाज जुन अवस्थाको छ, जुन परिवर्तनका लागि तपाईँ होमिनुभयो, अलिकति राजनीतिसँग जोडिन्छ तर तपाईँ आफ्नो ढङ्गले जवाफ दिन सक्नुहुन्छ, अब के समाज परिवर्तनका लागि कि आमूल परिवर्तनका लागि कि या राजनीतिक परिवर्तनका लागि कि या के परिवर्तनका लागि तपाईँहरूको कुनै न कुनै ढङ्गले लेखेर या बोलेर जो प्रयत्न तपाईँ गरिरहनु भएको छ त्यो कतातर्फ बढी इङ्गित छ, अर्थात् गो कतातर्फ पहिल्याउन खोज्नु भएको हो? सबभन्दा मुख्य कुरो त सामाजिक परिवर्तन नै हो, अब राजनीतिक परिवर्तनका लागि कहिलेसम्म कति चाहिँ लडिराख्ने होइन, के ल्याउने भन्नुहोस् न होइन, सबै कुरो चाहिँ परीक्षण भइसक्यो होइन, अब कि त एकदमै चाहिँ लु भएन भनेर अब मान्छेका सबैका आफ्ना आफ्ना विचार हुन्छन् आफ्ना आफ्ना धारणा हुन्छन्, समाज विभाजित छ, कसैले चाहिँ अब राजतन्त्र गइसक्यो कसैले फेरि राजतन्त्र ल्याउन पाए हुन्थ्यो भन्ने पनि समाजमा धारणा छ, कसैले चाहिँ जति गर्दा पनि यो अनुशासन चाहिँ भएन देशमा सैनिक शासन पो ल्याउनु पर्छ कि भन्ने पनि छ, तर एउटा व्यक्तिगत रूपमा र हाम्रो संस्थागत हिसाबले एउटा विचारको हिसाबले हामी त्यतापट्टि छैनौँ, हामी सामाजिक परिवर्तन होस् राजनीतिमा सुधार होस् भन्ने होइन, चाहिँ जे छ त्यसमा चाहिँ अब व्यक्ति परिवर्तन भएर हुन्छ कि नीति परिवर्तन भएर हुन्छ कि समाज चाहिँ संसारका अरू राम्रा विकसित देशहरू पनि हामीले धेरै घुमेर हेरेर आएका छौँ, त्यतापट्टि चाहिँ त्यतापट्टिको बाटो चाहिँ मुलुकले लिए हुन्थ्यो भन्ने हाम्रो एउटा सामान्य परिवर्तनको साधारण परिवर्तनको तर छिटो छिटो चाहिँ एउटा विकासको समृद्धिको तर्फको यात्रा होस् भन्ने त्यस्तो त्यो खालको कामना लाग्छ मलाई। त्यो कुनै सम्भावना तपाईँको जो उत्कट चाहना छ तृष्णा पनि हो काहीँ न काहीँ तपाईँको एउटा मत पनि जाहेर गरेको पक्षका कारणले पनि सायद तपाईँलाई त्यस्तो लाग्छ होला,
त कुनै त्यस्तो परिवर्तन नेतृत्व पंक्ति शासक प्रशासकहरू परिष्कृत हुने परिमार्जित हुने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ जुन चरित्र छ समाज जुन अवस्थामा हाम्रो नेपाली समाज छ त्यस्तो देख्नुहुन्छ तपाईँ कुनै बेला होला भन्ने चाहिँ आशा लाग्छ होइन आश गर्नुपर्छ तर अहिलेसम्मको परिस्थिति हेर्दा चाहिँ मैले अघि त्यो पत्याउँदा पत्याउँदै भन्ने मैले कविता यहाँलाई सुनाएँ एकदम परिस्थिति त्यस्तै छ होइन अब ठुल्ठुला राजनीतिक परिवर्तन भए अनेक भए हुँदा हुँदा अब ल अब चाहिँ होइन यो गएपछि हुन्छ यो आएपछि हुन्छ त्यो आएपछि हुन्छ फलानाले गर्छ होइन लु अब चाहिँ स्पष्ट बहुमत भयो भने हुन्छ दुई तिहाईको बहुमत भयो भने चाहिँ जे पनि हुन्छ देशमा चाहिँ अब आमूल परिवर्तनै हुन्छ विकास राजनीतिक स्थिरता यावत अर्थ त छोडिदिउँ सामान्य राजनीतिक स्थिरता भनेको त अब लङ टर्मको कुरा हो लामो समयसम्म स्थिरता भयो भने त्यसलाई राजनीतिक स्थिरता मानिएला पाँचै वर्षको राजनीतिक स्थिरता पनि हामीले देख्न पाएनौँ होइन एउटा चाहिँ यत्रो ठुलो बहुमतको सरकार चाहिँ जनताले दिए जनताले दिएको हो नि यो त निश्चय होइन जनताहरूले चाहिँ मत हालेर चाहिँ लो गर नि त हामी चाहिँ धेरै पीडित भयौँ धेरै यो अस्थिरता भयो यसले चाहिँ विकास भएन अब हुन्छ नि त भनेर दिएको अब अहिलेको यो गतिविधि हेर्दा कसरी आशा गर्नु अब यो फेरि आज गाई जात्रा पर्व यसै सन्दर्भमा तपाईँ फेरि अर्को थप केही पस्कने प्रयास गर्दै हुनुहुन्छ आम दर्शकलाई फेरि सुनौ कृपया यहाँको हाम्रो समय हामी 9 बज्नुभन्दा 5 मिनट अगाडिसम्म हामी निरन्तरता दिनेछौँ मैले अलिकति यहाँ गर्न खोजेको अलिकति लामा छोटा कविता छन् लामो सुनौँ कि छोटो सुनौँ भन्ने हिसाबले ठिक छ यहाँको हुन्छ हुन्छ हस् म एउटा कविता सुनाउँछु अलिकति लामो कविता छ 5-7 मिनट जति जान्छ होला हामीले यति धेरै कुरा गऱ्यौँ होइन अब जनताको अवस्था चाहिँ के छ होइन हामीले सबैतिर यो आजको हाम्रो यो बसाइमा सबै पक्षलाई समेटियोस् भन्ने पनि म मेरो इच्छा छ अब जनताको अवस्था चाहिँ के छ त यी सारा परिवर्तनहरू भए संसार यो कविता चाहिँ नेपालको मात्रै नभएर विश्वलाई नै प्रतिनिधित्व गर्ने खालको एउटा कविता जस्तो मलाई लाग्छ आम जनताको अवस्था तल्लो तहका जनताको अवस्था के छ म यो कविताबाट भन्छु कृपया जनताको कविता जति पाए पनि कहिल्यै पाए जस्तो नहुने जनताको अवस्था जति पाए पनि कहिल्यै पाए जस्तो नहुने जति खाए पनि कहिल्यै अघाए जस्तो नहुने जति ओखती गरे पनि कहिल्यै निको नहुने जति लाए पनि सधैँ नाङ्गै रहने छाम्दा जताततै हो छोइने अस्तित्व खोज्दा कतै नहोइने उदेक लाग्दा विशेषता बोकेर यो धरतीमा घिस्रिरहेको पृथ्वीको म भार अगस्तीको म अवतार जनता मेरै रक्षाका लागि यो विश्वमा डरलाग्दा युद्धहरू भए मेरै मुक्तिका लागि संसारमा रहर लाग्दा क्रान्तिहरू भए मेरो जात जोगाउन मेरो धर्मको रक्षा गर्न मेरो सम्प्रदायको हितमा कति विस्फोट कति आगजनी र कति काटमारहरू भए मेरै खातिर कति गाउँहरू कति सहरहरू र कति देशहरू डढे मेरै लागि हजारौँ हजार योद्धाहरू सुलीमा चढे मलाई आतङ्कवादबाट बचाउन महान अमेरिकाहरूले अनेकौँ राष्ट्रहरूमा बम हान्नु पर्यो मलाई शक्ति राष्ट्रको दादागिरीबाट जोगाउन बिचरा बिन लादेनहरूले त्यति राम्रा राम्रा ट्विन टावरहरू लडाउनु पर्यो मलाई आपत पार्न साथ संसारको कुनै पनि कुनामा बख्तरबन्द गाडीहरू गोला बारुद बोकेर हाजिर भएकै छन् मलाई बचाउन सिहार गर्न राष्ट्रसङ्घका शान्ति सेनाहरू मेरो आँगन आँगनमा आएकै छन् घनघोर प्रेम र श्रद्धा छाएको छ मेरो वरिपरि अपार सुरक्षा र सहयोग आएको छ मलाई घरिघरि धनी राष्ट्रहरू मेरै नाममा अनुदान दिएका दिएकै छन् धनी राष्ट्रहरू मेरै नाममा अनुदान दिएका दिएकै छन् गरिब राष्ट्रहरू मलाई नि बचाउन दान लिएका लिएकै छन् संसारभरि लाखौँ लाख सङ्घ संस्थाहरू मेरो जीवनस्तर उठाउन मरिमेटेर खटेका छन् कैयौँ एनजिओ आइएनजिओहरू बृखेशभरिभरि नगद र कार्यक्रमका साथ मलाई खुवाउन पियाउन चुठाउन सुताउन निदाउन र उठाउन जुटेका छन्
मेरै अधिकार रक्षाका लागि संविधान र कानुनहरू बनेका छन्। मेरै लागि सांसद मन्त्री र बडे बडे नेताहरू जन्मेका छन्। पुलिस छ, सेना छ, छापामार गुरिल्लाहरू छन्। मेरै लागि सबै अहोरात्र जागेका छन्। मेरो दुःख निवारणमा सबै लागेका छन्। करोडौँ मास्टरहरू, लाखौँ कर्मचारीहरू सयौँ वर्षदेखि मेरै काम गरेर पेन्सन पकाइरहेका छन्। कत्रा कत्रा राजा महाराजा र तानाशाहहरू मलाई मुसारी बाँचिरहन फकाइरहेका छन्। यता बम रकेट अस्त्र र शस्त्रहरू, उता बाइबल कुरान पुराण र शास्त्रहरू। यता खमेरुज हिटलर सद्दाम र इदी अमिनहरू, उता जेसस अल्लाह बुद्ध र साई बाबाहरू। सबै सधैँ मेरो पूजा गर्न खटेकै छन्। सबै मेरै कल्याणका लागि डटेकै छन्। सबै महामानवहरू मेरै उन्नतिको एउटै लक्ष्यमा छन्। समस्त भगवान र देवी देवताहरू मेरै मुक्तिको पक्षमा छन्। सबै जनताका लागि यी सबै म शहीदहरूका सपनामा छु, नेताहरूका विपनामा छु, राजपत्रमा छु, घोषणापत्रमा छु, जुलुसमा, नारामा, संविधानका धारामा छु, राष्ट्रिय योजनाको पहिलो प्राथमिकतामा छु, कविका कवितामा, लेखकका उपन्यासमा छु, म सर्वत्र छु, सर्वव्यापी छु। तैपनि म एक्लै छु। यो सबै हुँदाहुँदै पनि म एक्लो छु। तैपनि म एक्लो छु, असहाय छु। तैपनि म जहिल्यै असुरक्षित छु, भयभीत छु। तैपनि म सधैँ नाङ्गै छु, भोकै छु। तैपनि म सधैँ अशान्त छु, क्लान्त छु। तैपनि म जहिल्यै पिलन्धरे रोगीको रोगी छु। तैपनि म सदाबहार मगन्ते जोगीको जोगी छु। सधैँ सधैँको म सुकुम्बासी शरणार्थी र पीडित छु। म हरिकङ्काल बेघर आतङ्कित सधैँको प्रताडित छु। मलाई कार्ल मार्क्सको पुँजी पढाउँदा पनि भएन, मलाई गान्धीको त्याग तपस्याले पनि छैन। मेरो दुःख हटाउन बल गर्दा गर्दै पुष्पलाल मरे, मेरो उद्धारमा लाग्दा लाग्दै बिपी कालको मुखमा परे, मेरै नाम जप्दा जप्दै मनमोहन मूर्छा परे, मेरै चिन्तामा डुब्दा डुब्दै खड्ग ओलीका रौँ झरे, मेरा दुःखहरू झन् झन् मौलाए, खप्न नसकेर होला बिचरा ज्ञानेन्द्र झन्नै बौलाए, गिरिजा बाबुको सपना पनि नर्कै गए जस्तो छ, प्रचण्ड पथले पनि सिल्टिमुरै खाए जस्तो छ। थुक्क म महात्मा परमात्मा सबै खनिएर खनाउँदा पनि कहिल्यै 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 नभरिने बालुवै बालुवाको खारल पो रहेछु। संसारै भरिका सबै ओखती खुवाउँदा पनि कहिल्यै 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 बिसेक नहुने रोगै रोगको पिण्ड पो रहेछु। जति मल हाले पनि हरियो नहुने म त ठुटामा उम्रिएको च्याउ रहेछु। जति जल चढाए पनि बढ्दै नबढ्ने म त ढुङ्गामा टाँसिएको झ्याउ रहेछु। शल्यक्रिया गरेर जति काटे पनि जति ताछे पनि युग युगान्तर घाँटीमा गाँड र कापमा हाइड्रोसिल बोकेर हिँड्ने कस्तो घाँडो मधौरु रहेछु। म कल्पन्छु म नभएको भए यो संसार कति सुखी हुन्थ्यो होला। म कल्पन्छु म नभएको भए यो संसार कति सुखी हुन्थ्यो होला। जति हुन्थे यो पृथ्वीमा कति खुसी हुन्थे होला। म मरिदिन्थेँ, म उहिल्यै आत्महत्या गरेर मरिदिन्थेँ यदि यो संसारमा प्रजातन्त्र हुँदैनथ्यो भने, प्रजातन्त्रमा चुनाव आइरहँदैनथ्यो भने, चुनावमा मैले भोट हाल्नु पर्दैनथ्यो भने, म बेगर पनि कोही सम्राट राष्ट्रपति वा मन्त्री हुन्थे भने, मेरो उपस्थिति बिना पनि सरकारहरू चल्थे भने, अड्डा अदालतहरू खुल्थे भने, एनजिओ आइएनजिओ वालाहरू बाँच्थे भने, म नभए पनि कुनै दलको समर्थनमा गगनभेदी नाराहरू लाग्थे भने, कुनै तानाशाहको विरोधमा राँके जुलुसहरू निस्कन्थे भने, म मरिदिन्थेँ, म उहिल्यै आत्महत्या गरेर मरिदिन्थेँ यदि म नहुँदा पनि विशाल आमसभाहरू सम्पन्न हुन्थे भने, अतिथिहरूको आगमनमा थप्पडीहरू बस्थे भने, नेताहरू मर्दा मलामीको खाँचो हुँदैनथ्यो भने, म बिनै पनि यो संसार चल्थ्यो भने, धरो धर्म तिनीहरूलाई मैले बचाउनु पर्दैनथ्यो भने, म उहिल्यै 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 आत्महत्या गरेर मरिदिन्थेँ, म उहिल्यै मरिदिन्थेँ। वाह, मर्मस्पर्शी। जो नेपाली समाजको मात्रै हुने यो संसारको यथार्थ चित्रण तपाईँ एउटा साहित्यिक विधाको पारङ्गत व्यक्ति, लेखक, वाक्कला छ, त्यो जुन ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो नेपाली समाजको एउटा चरित्रको चित्रण गर्नुभयो। आज गाई जात्रा पर्व जाँदा जाँदै केही भन्नु छ आजको दिन, यसलाई कसरी हामीले बुझ्ने, नयाँ पुस्ताले कसरी ग्रहण गर्ने भइरहेको छ के, एकदम संक्षिप्तमा कृपया एज अ लक्ष्मण गामनाङ्गे। हास्य व्यङ्ग
गरिरहेछौँ हामी विभिन्न विधाबाट आफ्नो आफ्नो क्षेत्रबाट सबै लागेका छन् होइन सबैभन्दा हामीलाई पीडा हुने हामीलाई सबैभन्दा दुःख हुने हामी सबै लागेको किनभने समाजको परिवर्तनका लागि मुलुकको परिवर्तनका लागि होइन देशको परिवर्तनका लागि त्यसको सबभन्दा मुख्य जिम्मेवारी लिने जुन क्षेत्र हो जुन ठाउँ हो त्यो ठाउँ मैलो भयो त्यो ठाउँ धमिलो भयो कहिल्यै सङ्घलेन जति हामीहरूले हामी सङ्घ्याउने प्रयत्न गरिरहेका छौँ कहिल्यै सङ्घलेन त्यो ठाउँ सङ्घलियोस् त्यहाँका ती मानिसहरूले नेतृत्वमा बसेको मुहान मा बसेका मानिसहरूले मुलुकको साँचो लिएर बसेका मानिसहरूले यो कुराहरू यो हाम्रो इच्छालाई हाम्रो चाहनालाई बुझिदिउन् एउटा महत्त्वपूर्ण पक्षमा त्यो भन्न चाहन्छु अर्को चाहिँ अब यो गाई यात्राको मात्रै नभएर म त एनी टाइम हास्य व्यङ्ग्यमा लागेको छु हास्य व्यङ्ग्य विकृति विसङ्गति विरुद्ध हुन्छ होइन विकृति विसङ्गति एकदमै चाहिँ सकेसम्म समाजमा कम हुँदै जाओस् सकिँदै जाओस् समाप्त होस् हामीहरूले यसरी चाहिँ बारम्बार ताकि आफ्नै बजार पनि कमजोर बस हाम्रो बजार सकियोस् समाप्त होस् यसरी हामीले चाहिँ धारिला धारिला हास्य व्यङ्ग्यका चाहिँ तिरहरू झटारोहरू हान्नु नपरोस् होइन समाजमा सुधार होस् राम्रो होस् समृद्धि प्राप्त होस् म यो कामना गर्छु कथम त्यस्तो भएन भने तपाईँले जो कल्पना गर्नुभएको छ तपाईँको जो तृष्णा छ भएन भने के हुन्छ यो चाहिँ अब बडो एउटा यस्तै हेर्दा हेर्दै हाम्रा धेरै पुर्खाहरू गए मैले अगाडि पनि भने होइन बाजेहरू मरे बराजुहरू मरे आश गर्दा गर्दै गए यहाँ हेर्नुहोस् त मेलम्चीको पानी चाहिँ 20 वर्षको आश गर्दा गर्दा यो 20 वर्षको अवधिमा कति मान्छे चाहिँ नि मरिसके होइन हामीले थाहा पाउँदादेखि आश गरेको अहिले भर्खरै आउँछ भन्दा भन्दै ढोका फुट्यो होइन अब फेरि आशा चाहिँ के हो के हो भने यस्तो भयो यस्तो चाहिँ अब नहोस् होइन अब यहाँले के भनिदिनु थियो मैले होइन आश यदि त्यस्तो भएन भने अब त्यस्तो भएन भने अब चाहिँ अब म के गरौँ होइन यो यो धरती यो पृथ्वीमा जन्मिँदाखेरि पनि चलिरहेको थियो बिचमा पनि अहिलेसम्म पनि चलिरहेछ म मरेर जाँदा पनि चलिरहला चल्न त होइन हाम्रो चाहिँ आगामी पुस्ताले पनि अब यस्तै किसिमका केही न केही भोग्दै जाला तर त्यस्तो नहोस् राम्रो होस् सुधार होस् भन्ने म फेरि पुनः कामना गर्छु आशावादी आशाको किरण हो राखिराख्ने र आफूले आधार पनि हो आफूले सकेको आफूले जानेको गच्छेले भ्याएको भन्छ नि आफ्नो गच्छेले भ्याएसम्म हामीले हाम्रो काम चाहिँ गरिरहने हस् धन्यवाद छ यहाँलाई हस् हस् धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो लक्ष्मण गामनाङे सिस्नुपानी नेपालका संस्थापक तथा सिस्नुपानी नेपालका अध्यक्ष आज गाई जात्रा पर्व समसामयिक विषय लक्ष्मण गामनाङेको भाषामा यो परिस्थितिलाई यो अहिलेको समाजलाई मुलुकको वर्तमान अवस्थालाई उहाँले पस्कने प्रयत्न गर्नुभयो दर्शकहरूले निश्चय नै आज गाई जात्रा पर्वको त्यो रसपान गर्नुभयो भन्ने मैले त्यस्तो आस पनि गरेको छु मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार